त्यो प्रकारको आवश्यकताका आधारमा हामी चाहिँ यो सबै जग्गालाई के गर्छौँ भनेर भन्दाखेरि चाहे त्यो सरकारी जग्गा होस् चाहे निजी जग्गा होस् सबैलाई एउटा मास्टर प्लानको डालोमा हाल्छौँ र चाँदी अलिक ठुलो हुन्छ। अहिले तपाईहरुसँग चाहिँ जग्गा धेरै छ भन्नुहुन्छ, पछि थोरै पाउनुहुन्छ, तर त्यो हीरा भएर पाउनुहुन्छ। मूल्यका हिसाबले तपाईहरु असाधारण मुनाफामा पुग्नुहुन्छ। तर मेरो जग्गा यति थियो, सरकारले त यति धेरै लग्दियो भनेर गुनासो गर्न थाल्नु पनि राजधानी बन्दैन। त्यस पछाडि तपाईहरुलाई चाहिँ अनुपातमा कसैलाई कम नहुने गरी चाहिँ निश्चित अनुपातमा फेरि सबैलाई विकसित घडीहरू प्रदान गर्छ। अर्थात् तपाईहरुले प्राप्त गर्दाखेरि बाटाघाटा भएका व्यवस्थित ढल निकासको प्रबन्ध भएको अब कतिसम्म हुन्छ भन्दाखेरि यो नाङ्गा तार पनि अब हाम्रो राजधानीमा देखिँदैन। कार्यालय प्रमुख अब यहाँ चाहिँ हामी उद्घाटन समारोहका प्रमुख अतिथि माननीय मुख्यमन्त्री शंकर पोखरेलज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज 1997 सालमा जहानिया राणा शासनका विरुद्ध शहादत प्राप्त गर्नुहुने 4 शहीदहरूको सम्मानमा हामीले शहीद दिवस मनाउने गर्छौं। म हाम्रो ऐतिहासिक आन्दोलनका शहीदहरू लगायत नेपालको प्रजातान्त्रिक आन्दोलनका, राष्ट्रियताको आन्दोलनका र सबै प्रकारका आन्दोलनहरूमा बलिदान गर्ने शहीदहरूप्रति यस अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीले प्रदेश सभाबाट प्रदेशको नामाकरण र प्रदेशको स्थायी मुकाम राजधानी तोक्ने काम गरिसकेपछि स्थायी राजधानी निर्माणका सन्दर्भका बारेको पहिलो कदमका रूपमा पूर्वाधार विकास प्राधिकरणको कार्यालय हामी देउखरी उपत्यकामा स्थापना गर्दैछौँ। गाउँको नाम पनि बिजौरी रहेछ। अब मेरो आफ्नो जन्मस्थल पनि बिजौरी हो, संयोग त्यस्तै परेछ। अब बिजौरी भन्दाखेरि जन्मस्थलकै बढी सम्झना हुन्छ, तर नयाँ ठाउँ अब सम्झिने भइयो।
पूर्वाधार विकास प्राधिकरणको कार्यालयका रूपमा कहाँ जाने भन्दाखेरि बिजोरी भन्दाखेरि अब दुईटा प्रश्न उठ्ने भयो, घर जाने कि पूर्वाधार विकास प्राधिकरणको कार्यालय जाने। बिजोरीले मात्रै उत्तर नदिने भयो। प्रश्नहरू खडा हुने गरी हामीले एउटा नयाँ अध्याय आरम्भ गरेका छौँ। त्यस अर्थमा पनि यस ठाउँका बासिन्दाहरूलाई म बधाई भन्न चाहन्छु। तपाईँहरूको यो ठाउँबाट प्रदेशको राजधानीको एउटा गुरु योजना तयार हुँदैछ। फाउन्डेसन गर्ने ऐतिहासिक अवसर, एक प्रकारले भन्ने हो भने यो चाहिँ हाम्रो भवन आफैमा भविष्यको एउटा म्युजियम जस्तो होला भन्ने मलाई लाग्छ। अब यो घरबेटीले चाहिँ अब घर मात्रै दिनुभएको छैन, भविष्यमा चाहिँ भन्न पनि पाउनुहुन्छ कि राजधानीको गुरु योजना बसेर चाहिँ प्राविधिकहरूले यही घरमा बनाउन् भनेर भन्ने मौका पनि घरबेटीहरूलाई प्राप्त हुँदैछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा तपाईँहरूले एउटा ऐतिहासिक कामका लागि आफ्नो भवन दिनुभएको छ भन्ने मलाई लाग्छ। यद्यपि हामीले भाडामा प्राप्त गरेका छौँ, तर भाडामा प्राप्त गर्दाखेरि पनि तपाईँहरूको सहयोग महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यो महत्त्वको लाभ तपाईँहरूले पनि प्राप्त गर्नुहुन्छ भविष्यमा, किनकि तपाईँहरूले आफ्ना पाहुनाहरूलाई गर्वका साथ भन्न पाउनुहुनेछ यो सुन्दर सहर देख्दैछौ नि, यही ठाउँमा बसेर बनायो भनेर भन्ने। उस्तै पर्यो भने यो घरलाई तपाईँहरूले म्युजियम बनाएरै पनि जीविका चलाउन सक्ने स्थिति बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा हामीले प्रदेशको राजधानी कहाँ हुन्छ भन्दाखेरि निश्चित ठाउँ तोक्नु पर्थ्यो, अन्यथा के हुन्छ भन्दाखेरि यो ठाउँ त्यो ठाउँ भन्ने हिसाबले चाहिँ अलिक तानातान हुने, योजनाकारलाई योजना बनाउनका लागि अप्ठ्यारो हुने खालको स्थिति हुन्थ्यो। त्यस अर्थमा हामीले चाहिँ प्रदेश सभाबाटै ठाउँ तोकेका छौँ। हामीले ठाउँ तोक्दाखेरि चाहिँ राप्ती गाउँपालिका चाहिँ सिङ्गो गाउँपालिकालाई हामीले तोकेका छौँ भने अर्कोतर्फ गढवाका 3वटा वडाहरू र शीतगङ्गाका 2वटा वडाहरूको राप्तीको मैदानको भाग, वडामा त पहाड पनि हुन्छ, पहाडमा त अब हामीले के सहर निर्माण गर्छौँ, हामीले मास्टर प्लान गर्दाखेरि चाहिँ मैदानी भागको मास्टर प्लान तयार गर्छौँ। भविष्यमा त्यसले विस्तारको रूप लिँदाखेरि चाहिँ स्वाभाविक रूपमा त्यो परसम्म पनि विस्तारित हुन्छ। अब हामीले कति सम्भव चाहिँ परिकल्पना गरेका छौँ भने भविष्यमा त्यसको प्रभावको विस्तार कपिलवस्तुसम्म पनि पुग्न सक्छ, त्यसको प्रभावको विस्तार प्युठानसम्म पनि पुग्न सक्छ, बाङ्गेसाल क्षेत्र पनि त्यसबाट चाहिँ लाभान्वित हुन सक्छ र त्यसको प्रभावको विस्तार दाङ भ्यालीमा पनि स्वाभाविक रूपमा पर्छ। त्यो हिसाबले भविष्यको परिकल्पना हामीले त्यो रूपमा गरेका छौँ। तर अहिले हामी काम थाल्दाखेरि कहाँ गर्छौँ भन्दाखेरि यो 3वटा पालिकाको तोकिएको क्षेत्रभित्र हामीले चाहिँ मास्टर प्लान तयार गर्ने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब राजधानी भनिसकेपछि तपाईँहरूको चाहिँ मैले प्रायः सुन्छु ल मन्त्रालय आइहाल्यो भयो नि भन्ने बित्तिकै मन्त्रालय आयो भने तपाईँहरूले भिडभाड गर्न थालिहाल्नुहुन्छ, यसो घरमा सटर राख्न थालिहाल्नुहुन्छ, त्यसपछि घर भत्काउनु तपाईँलाई मनै लाग्दैन। त्यही भएर हामीले के भनेका छौँ भन्दाखेरि मास्टर प्लान बनाएर हामी आउने हो भनिरहेका छौँ। किनकि सुरुमा आइसकेपछि अस्तव्यस्त हुन थाल्छ, त्यस पछाडि चाहिँ वास्तवमा सुन्दर सहरको परिकल्पना गर्न सकिँदैन। त्यो हिसाबले हामीले एउटा सुन्दर सहर निर्माण गर्ने कुरालाई मुख्य विषय बनाएका छौँ। र के हुन्छ भन्दाखेरि हामीले आजबाट थालिसकेपछि चाहिँ अब निश्चित रूपमा एउटा सहर निर्माणका सन्दर्भको बारेमा न्यूनतम अवधि कति लाग्छ भन्ने कुराका सन्दर्भको कुरा गर्ने गर्दाखेरि एउटा व्यवस्थित सहर बस्नका लागि कम्तीमा 20 वर्ष लाग्छ। अब अलमल गऱ्यो भने त धेरै लाग्छ। व्यवस्थित हिसाबले सहर बसाउन खोज्यो भने 20 वर्ष जतिमा एउटा व्यवस्थित सहरको निर्माण हुन्छ। र यो व्यवस्थित सहर निर्माण हुने सन्दर्भका बारेमा पहिले मास्टर प्लान बनाइएन भने जहाँ फाइदा हुन्छ त्यहाँ संरचना बन्न थाल्छन्, त्यसपछि सबै सहर चाहिँ बालुवाङ बजार जस्तो हुन्छ। बालुवाङ बजार अहिले जस्तो छ त्यस्तै हुन्छ। त्यस्तो सहरलाई त हामी गर्व गर्न त सक्दैनौँ। त्यस अर्थमा चाहिँ बालुवाङ बजार जस्तो अव्यवस्थित हुने छैन।
अहिले मैले तपाईँहरूले फेरि बालुवाङवासी हुनुहुन्छ भने हाम्रो बजारलाई अव्यवस्थित भनिदियो भन्ने खालको चिन्ता होला। त्यसलाई व्यवस्थित मान्ने हो भने त हामीले चाहिँ बनाउनै पर्दैन, बनेकै छ। त्यस अर्थमा त्यस्तो अव्यवस्थित हुँदैन र स्वाभाविक रूपमा चाहिँ के भन्छ भन्दाखेरि बनिसकेका ठाउँमा बनाउने सम्भावना रहँदैन। त्यही भएर हामीले चाहिँ जहाँ बनाउने सम्भावना छ त्यहाँ बनाउनुपर्छ भन्ने खालको कुरा गऱ्यौँ। र ठुला सहरहरूका सन्दर्भको कुरा के हुन्छ भन्दाखेरि भविष्यमा ठुला सहरहरूलाई व्यवस्थित गर्नका लागि स्वाभाविक रूपमा चाहिँ पिउने पानीको अथवा पानीको पर्याप्त आवश्यकता पर्छ। त्यो पानीको पर्याप्त आवश्यकतालाई पूर्ति गर्न सक्ने सामर्थ्य चाहिँ हाम्रो लुम्बिनी प्रदेशका हकमा चाहिँ सबभन्दा ठुलो नदीका रूपमा राप्ती नदी छ। र त्यस अर्थमा हामीले नदीलाई रोज्यौँ। राजधानी छान्दाखेरि केलाई रोज्यौँ त भन्दाखेरि पहिलो रोजाइ हाम्रो नदी भयो, किनकि हाम्रो प्रदेशमा सबभन्दा धेरै पानी चाहिँ बोक्न सक्ने भाँडो कहाँ छ भनेर भन्दाखेरि राप्ती नदीमा छ भन्ने हिसाबले हामीले राप्ती नदीलाई एउटा आधारका रूपमा लियौँ। त्यस अर्थमा भविष्यमा यो नदीले हामीलाई स्वाभाविक रूपमा राजधानीको गौरवको रूपमा चाहिँ एउटा सेवा गर्छ भन्ने विश्वास हामीले राखेका छौँ। त्यस अर्थमा यो नदीलाई हामी एउटा सुन्दर क्षेत्रका रूपमा विकास गर्छौँ। र मेरो तपाईँहरूसँग के अनुरोध छ भन्दाखेरि अब यसो मैले सुन्छु नदीभित्र पनि हाम्रा जमिन छन् भन्ने जग्गा धनीहरूका दाबीहरू पनि सुनिराखेका छु। म चाहिँ यो पानी बगिरहेका ठाउँ त मेरो चाहिँ जग्गा हो, मेरो सम्पत्ति हो भन्ने खालको दाबी पनि भइराखेका हुन्छ भन्ने खालको कुरा सुन्छु। यो सबै के हो त भन्दाखेरि हाम्रो सम्पत्ति भनेको प्रकृतिले प्रदान गरेका चिज हो, हामी आफैले बनाएको त होइन। र प्रकृतिलाई हामीले चाहिँ उपयोग गरे हौ, राज्यले त्यो चिजको हक हामीलाई दिएको छ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो भन्दाखेरि हामीले जे आफ्नो ठानिराखेका छौँ त्यो चिज प्रकृतिको हो र त्यो मानव जातिको साझा हो भन्ने कुरा पहिलो कुरा सिद्धान्त त हामी त्यो कुरामा सहमत हुनुपर्छ। त्यसो भयो भने त्यसलाई कसरी विकास गर्ने भन्ने खालको कुरा त्यो सिद्धान्तमा हामी सहमत भइसकेपछि त्यसको विकासका सन्दर्भका बारेमा हाम्रा सामूहिक सोचहरू विकसित हुन्छन् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अहिले तपाईँहरूसँग जे जमिन छ त्यो जमिनमा त कुनै पूर्वाधार त छैन। तपाईँहरूका बस्तीहरू छन् जुन बस्तीमा कुनै पूर्वाधार त छैन। भोलि के हुन्छ भन्दाखेरि बाटा फराकिला पार्नु पर्यो। बाटो फराकिलो पार्दाखेरि त जमिन त चाहिएला, बिना जमिन त बाटो फराकिलो त हुँदैन। खुला क्षेत्र निर्माण गर्नु पर्यो, जमिन त चाहियो। जमिन बिना खुला क्षेत्रको निर्माण त हुँदैन। र स्वाभाविक रूपमा पार्कहरू निर्माण गर्नु पर्ला, त्यसका लागि जमिन चाहियो। र विभिन्न प्रकारका अहिले तपाईँहरूको ठाउँमा हेर्दाखेरि चाहिँ एउटा गतिलो अस्पताल पनि छैन भन्दाखेरि चाहिँ भोलिका दिनहरूमा चाहिँ विशेषज्ञ अस्पताल निर्माण गर्नु पर्ला, ठाउँ चाहियो। र ठुला ठुला रङ्गशालाहरू बनाउनु पर्ला, ठाउँ चाहियो। अब राजधानी भइसकेपछि चाहिँ प्रदेशभरिकै जनताहरू आएर चाहिँ आफ्ना मागहरू गुनासाहरू राख्नका लागि चाहिँ भाषण भिषण गर्ने थलो बन्ला। उनीहरूले भाषण भिषण गर्ने चौर पनि चाहियो। आज हामी चौर खोज्दाखेरि जङ्गलको छेउमा पुग्छौँ। अस्ति हामी एउटा सभा गर्न खोज्दाखेरि जङ्गलमा पुग्यौँ। सधैँभरि त त्यसो गरेर त सम्भव हुँदैन नि त। त्यो सबै चिज हामीले पहिले कल्पना गर्नु पर्यो। 50 वर्षपछि यो ठाउँलाई के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले चाहिँ हाम्रा योजनाविदहरूसँग बसेर छलफल गरेर यी चिजहरू हाम्रो राजधानीमा चाहिन्छ। अब तपाईँहरू चाहिँ के होइन भन्दाखेरि यहाँको चाहिँ जग्गा धनी होइन, राजधानीको बासिन्दा हो। र 50 वर्षपछि राजधानीमा के चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफ्नो नयाँ पुस्ताका लागि चाहिँ सुविधा सम्पन्न राजधानी बनाउनका लागि तपाईँहरूले चाहिँ आफ्नो दिमाग खियाउनुहोस्। तपाईँहरू राजधानीको निर्माता हो। तपाईँहरू जो यहाँ आउनु भएको छ देवघरीवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू राजधानीको चाहिँ निर्माता हो। तपाईँहरूको विचारभित्र चाहिँ योजनाकारहरूले चाहिँ ढालिदिन्छन्। योजनाकारहरूसँग एक प्रकारको चाहिँ प्राविधिक ज्ञान हुन्छ। त्यो प्राविधिक ज्ञान तपाईँहरूको चाहिँ आवश्यकताभित्र त्यसलाई ढाल्ने कुरा हो। त्यस अर्थमा म तपाईँहरूसँग के भन्छु भन्दाखेरि तपाईँहरू आजको जमानामा के छ भन्दाखेरि आजभोलिका युवाहरू जो हुनुहुन्छ तपाईँहरूले चाहिँ गुगल सर्च गर्नुभयो भने विश्वका सहरहरू कस्ता छन्, हाम्रो सहर कस्तो बनाउने भनेर चाहिँ अब चाहिँ स्कुलमा छलफल चलाउनुहोस्। म के भन्छु भन्दाखेरि हाम्रा चाहिँ देवघरीका जति पनि
पालिकाहरू हुनुहुन्छ, पालिकाहरूले प्रत्येक विद्यालयभित्र चाहिँ हरेक हप्ता चाहिँ हाम्रो राजधानी कस्तो बनाउने भन्ने विषयमा विद्यालयमा छलफल गर्न थाल्नुभयो भने त्यसले एउटा राम्रो सपना योजना निर्माण हुन्छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग अनुरोध के छ त भन्दाखेरि यो चाहिँ प्राविधिकले गरिदिने काम हो भने तपाईँहरू सुतेर बस्नुभयो भने चाहिँ तपाईँहरूको अपनत्व हुँदैन। त्यस अर्थमा चाहिँ अब तपाईँहरूका बच्चाले चाहिँ कस्तो राजधानी बनाउने भन्ने कुराका बारेमा आजका दिनबाट चाहिँ छलफल आरम्भ गर्नुपर्छ। विद्यालयमा यो विषयमा चाहिँ बहस प्रतियोगिता आयोजना हुनुपर्छ र कलाकारहरूले चाहिँ डिजाइन गर्न थाल्नुपर्छ र त्यस्ता कुरा ल्याएर चाहिँ मैले यस्तो परिकल्पना गरेको छु भनेर चाहिँ हाम्रो यहाँ प्राधिकरणको कार्यालयमा ल्याएर तपाईँहरूले आफ्नो सपना चाहिँ प्रस्तुत गर्नुभयो भने त्यसपछि उहाँहरूले त्यसलाई व्यवस्थित गर्नु। त्यस अर्थमा कार्यालय तपाईँहरूका बिचमा आउनुका पछाडिको कारण यही काम त बुटोल बसेर पनि गर्न सकिन्थ्यो नि, तर तपाईँहरूसँग किन आउनु पर्यो भनेर भन्दाखेरि यो सबै काम गर्नका लागि तपाईँहरूलाई सजिलो होस् भनेर कार्यालय तपाईँहरूको आँगनमा आइपुगेको छ। अब यसलाई कति तपाईँहरू चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा अब तपाईँहरूमा भर पर्छ। सरकारले के अपेक्षा गरेको छ भन्ने कुरा मैले तपाईँहरूलाई बताइहालेँ। अब तपाईँहरूका चाहिँ साना नानीहरूले पनि राजधानीका बारेमा छलफल गरेर चाहिँ त्यसका बारेमा आफूलाई चाहिँ उभ्याउनु पर्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी चरणबद्ध रूपमा अगाडि बढ्छौँ। सबभन्दा पहिलो चरणमा मास्टर प्लान तयार गरिसकेपछि हामीले चाहिँ प्रदेश सरकारका लागि चाहिने आवश्यक संरचनाहरूमा चाहिँ जोड दिन्छौँ। पहिलो चरणमा हामीले के गर्छौँ त भन्दाखेरि प्रदेश सरकारको प्रदेश सभा भवन, मन्त्रालयहरू, त्यसपछि हाम्रा चाहिँ निर्देशनालयहरू, विभिन्न प्रकारका सरकारी कार्यालयहरू जो प्रदेश सरकारको राजधानीको रूपमा चाहिँ स्थापित गर्नुपर्ने कार्यालयहरूका लागि हामी जग्गा प्राप्ति गर्छौँ र निर्माणको काम अगाडि बढाउँछौँ। र दोस्रो चरणमा हामी स्वाभाविक रूपमा राजधानी भइसकेपछि राजधानीका लागि सेवा सुविधाका आवश्यकताहरू पर्छन्। त्यस अर्थमा हामी चाहिँ जसलाई चलन चल्तीको भाषामा भन्दै डाउन टाउन भन्ने गरिन्छ, राजधानी आधारित सहरहरूको निर्माण गर्ने खालका कुराका रूपमा चाहिँ व्यावसायिक क्षेत्रहरूको लागि हामी प्रबन्ध गर्छौँ र स्वाभाविक रूपमा त्यस प्रकारको प्रबन्धबाट हामी अगाडि बढ्छौँ। र अर्कोतर्फ चाहिँ राजधानी भइसकेपछि धेरै मान्छेहरू चाहिँ त्यो क्षेत्रमा बसोबास गर्न चाहन्छन्। अब तपाईँहरूको क्षेत्र भनेको के हुन्छन्, तपाईँहरू मात्रै बसोबास गर्ने क्षेत्र हुँदैन, बाहिरका मान्छेहरू पनि आएर यहाँ बसोबास गर्न चाहन्छन्। त्यसका लागि आवास क्षेत्रहरूको निर्माण गर्नुपर्ने हुन्छ र धेरै प्रकारका कार्यालयहरू, सेवा क्षेत्रहरू चाहिँ आइपुग्छन्। किनकि यहाँ जति धेरै लगानी हुन थाल्छ त्यो लगानीका लागि सेवा प्रवाह गर्ने बैंकिङ क्षेत्रदेखि लिएर विभिन्न प्रकारका संस्थाहरू यो ठाउँमा केन्द्रित हुन थाल्छन्। त्यो सबैका लागि ठाउँ कसले दिनुपर्छ भनेर भन्दाखेरि तपाईँहरूले दिने हो र त्यो प्रकारको आवश्यकताका आधारमा हामी चाहिँ यो सबै जग्गालाई के गर्छौँ भनेर भन्दाखेरि चाहे त्यो सरकारी जग्गा होस् चाहे निजी जग्गा होस्, सबैलाई एउटा मास्टर प्लानको डालोमा हाल्छौँ र ल्यान्ड पुलिङ गर्छौँ। ल्यान्ड पुलिङ गरिसकेपछि एउटा निश्चित सिद्धान्त हुन्छ ल्यान्ड पुलिङको, तपाईँहरूबाट जति लिन्छौँ सबै पूर्वाधार तयार गरिसकेपछि तपाईँहरूलाई त्यो विकसित भएको घडीहरू हामी फिर्ता गर्छौँ। त्यही भएर अघि हाम्रो माननीय मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो चाँदीबाट सुरु गर्छौँ त्यसपछि तपाईँहरूलाई हिरा उपलब्ध गराउँछौँ भने त्यही चाँदी अलिक ठुलो हुन्छ। अहिले तपाईँहरूसँग चाहिँ जग्गा धेरै छ भन्नुहुन्छ, पछि थोरै पाउनुहुन्छ, तर त्यो हिरा भएर पाउनुहुन्छ। मूल्यका हिसाबले तपाईँहरू असाधारण मुनाफामा पुग्नुहुन्छ, तर मेरो जग्गा यति थियो, सरकारले त यति धेरै लग्यो भनेर गुनासो गर्न थाल्नु भने राजधानी बन्दैन। त्यस अर्थमा तपाईँले चाहिँ मेरो सम्पत्ति भनेर चाहिँ फित्ता नाप्नुभयो भने चाहिँ त्यो राजधानी बन्दैन। मूल्य खोज्नुभयो भने राजधानी बन्छ। अर्थात् मसँग हिजो यति बराबरको सम्पत्ति थियो, अहिले मैले यति बराबरको सम्पत्ति प्राप्त गरेँ भनेर गर्व गर्ने ठाउँ चाहिँ प्रदेश सरकारले बनाएको छ। तपाईँहरूसँग जति सम्पत्ति छ त्योभन्दा कयौँ गुणा ज्यादा तपाईँहरूले प्राप्त गर्ने कुराको सुनिश्चितता हुन्छ। तर तपाईँले फित्ता नापेर यति लामो जमिन थियो, अहिले त मसँग यति टुक्रा मात्रै भयो भन्ने खालको कुरा गर्नुभयो भने हामी चाहिँ राजधानी बनाउन सक्दैनौँ। योगदान भने त्यसैमा हो भन्ने मलाई लाग्छ। मैले चाहिँ सुरुदेखि चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्षजीसँग चाहिँ देउखरीवासी यसका लागि तयार हुनु चाहिँ हुनुहुन्न भनेर पटक पटक बोलाएर छलफल गर्दाखेरि
तयार हुनुहुन्छ भने हुनाले बल्ल हामीले चाहिँ यो फैसला गरे आउँछ। तयार नहुने हो भने यो सम्भव छैन फेरि। किन हामी जे सपना देखेका छौँ त्यो सपनाका आधारमा हामीले काम गर्न खोजे हो। तपाईँहरूको सबैको साथ हुँदा मात्रै त्यो काम सम्पन्न हुन सक्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यसले स्वाभाविक रूपमा के हुन्छ भने अहिले प्रदेशको राजधानी भन्ने बित्तिकै तपाईँहरूको चाहिँ जग्गाको भाउ बढ्या हुनाले बिक्री गर्न हतारिनु भएको छ। लुकी लुकी बेच्दै हुनुहुन्छ भन्ने पनि सुन्छु मैले। त्यो आफूलाई पनि ठग्दै हुनुहुन्छ, आफ्ना सन्तानलाई पनि ठग्दै हुनुहुन्छ। त्यो काम कसैले गर्दै नगर्नु। तपाईँहरू मार्फत यहाँ जो आउनु भएको छैन उहाँहरूलाई पनि भन्न चाहन्छु, सरकारले रोक्का गरेका छ, तपाईँहरूका लागि रोक्या गरे हो। तपाईँहरूलाई अलिक धूर्त मान्छेहरूले फकाएर चाहिँ फुल्याएर तपाईँहरूको सम्पत्ति कब्जा गरिदेलान् भनेर चाहिँ हामीले रोक्या हो। राम्रो बनाउनका लागि रोक्या हो र तपाईँहरूलाई फाइदा हुने कामका लागि रोक्या हो भन्ने कुरालाई तपाईँहरूले बुझ्नु जरुरी छ। यो रोक्या कुराको पनि गुनासो गरेर सुन्छु म चाहिँ। यो गुनासो गर्ने कुरा भनेको तत्कालको लोभमा भविष्यको चाहिँ फाइदा गुमाउने कुरा हो। त्यस अर्थमा चाहिँ कोही त्यो कुरालाई चाहिँ चलखेल गर्न खोज्नु भएको छ भने त्यो तपाईँको विरोधी हो भनेर बुझ्नु होला। जसले यो चिजका बारेमा चाहिँ चर्चा टिप्पणी गर्छ, ल प्रदेश सरकारले रोकिदियो हामीलाई नोक्सान भयो भन्ने खालको कुराकानी गर्छ, त्यो तपाईँहरूका लागि ठग्ने धुर्त हो। किनकि उसले तत्काल तपाईँहरूलाई नाफा देखाएर भविष्यको नाफा लुट्न खोजिरहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले अलिकति दुःख सहनुहोस्। अहिले भविष्यमा तपाईँहरूले सोचेभन्दा बढी लाभ प्रदेश सरकारले तपाईँहरूलाई प्रदान गर्छ। अहिले तपाईँहरू आत्तिनु भयो भने धुर्तहरूले फाइदा लिन्छन्। तपाईँहरू चाहिँ यहाँबाट बसाइ उठाइ गर्ने नै हो। किनकि तपाईँहरू लोभी तत्कालको लोभमा पर्नुभयो भने के हुन्छ भन्दाखेरि टाठा बाठा हुने खाने यहाँ आउँछन्, तपाईँहरू चाहिँ बसाइ सरेर चाहिँ सस्तो जमिन खोजेर चाहिँ गाउँ डाँडा पाखातिर जाने हो। त्यस अर्थमा अलिकति दुःख कष्ट सहनका लागि स्थानीय बासिन्दाहरू तयार हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। प्रदेश सरकारको योजनाले सबभन्दा धेरै फाइदा कसैलाई हुन्छ भने यस क्षेत्रका बासिन्दालाई नै हुन्छ। तर त्यसका लागि तपाईँहरूले धैर्यता चाहिँ राख्नुपर्छ। तपाईँहरू अधैर्य हुनुभयो भने र पर्याप्त रूपमा योजनामा साथ दिनु भएन भने तपाईँहरूको नाफाको दायरा घट्दै जान्छ। धैर्यताका साथ तपाईँले साथ दिनुभयो भने तपाईँहरूले सोचेभन्दा धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ। अधैर्य बन्नुभयो भने चाहिँ लाभको मात्रा घट्छ भन्ने कुरालाई पनि तपाईँहरूले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। हामी त्यो हिसाबले पछि विस्तृत रूपमा छलफल गर्छौँ। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सबैको जमिनलाई हामी योजनाभित्र हाल्छौँ। मेरो यो जमिन योजनामा पर्यो भनेर तपाईँहरूले चाहिँ अहिले चिन्ता नगर्नु होला। तपाईँहरूले जे गर्दै आउनुभएको छ गरिरहनुहुन्छ। मास्टर प्लानले तपाईँहरूलाई केही भन्दैन। मास्टर प्लान बनाइसकेपछि त्यसपछि संरचनागत विकासका सन्दर्भको कुराकानी गर्दाखेरि हामी नयाँ मोडेलमा अगाडि बढ्छौँ र अहिले तपाईँहरूको चाहिँ जुन प्रकारको जग्गाको ढाँचा छ त्यो चाहिँ अब रहँदैन। तपाईँहरूको सबै जग्गा आयोजनाले प्राप्त गर्छ। त्यस पछाडि तपाईँहरूलाई चाहिँ अनुपातमा कसैलाई कम नहुने गरी चाहिँ निश्चित अनुपातमा फेरि सबैलाई विकसित घडीहरू प्रदान गर्छ। अर्थात् तपाईँहरूले प्राप्त गर्दाखेरि बाटाघाटा भएका व्यवस्थित ढल निकासको प्रबन्ध भएको। अब कतिसम्म हुन्छ भन्दाखेरि यो नाङ्गा तार पनि अब हाम्रो राजधानीमा देखिँदैन। विद्युत पनि यो टेलिफोन पनि सबै प्रकारका चिजहरू हाम्रो राजधानीभित्र चाहिँ अन्डरग्राउन्ड नै हुन्छन्। आकाश खुला देखिन्छ। यो तारका जन्जालहरू देखिने छैन। जस्तो कि सहर बजारमा जानुभयो भने तारहरूका जन्जालहरूले चाहिँ सहरलाई कुरूप बना हुन्छ। हाम्रो यो राजधानीमा त्यो हुने छैन। र पानी जमिराखेको देखिन्छ। म चाहिँ कहिलेकाहीँ तपाईँहरूकै चाहिँ यो राजमार्गबाट यात्रा गर्दाखेरि राजमार्गसम्म पानीको चाहिँ डुबिराखेको देख्ने गर्छु। हामी त्यो डुबान क्षेत्रलाई पनि निकास क्षेत्रमा रूपान्तरित गरिसकेका हुन्छौँ। व्यवस्थित ढलहरू हुन्छन्। सेनिटरी सिस्टम आफ्नै प्रकारको व्यवस्थित हुन्छ। आज प्रत्येक घरभित्र आफ्नै प्रकारको सेनिटरी सिस्टम तपाईँहरूले बनाइराख्नु भएको छ। घर घरको अलग अलग बनाउने खालको जुन अवस्था छ त्यो अवस्थालाई हामीले अन्त्य गरिकन त्यसलाई एकीकृत प्रणालीभित्र जोडिसकेका छौँ। त्यति व्यवस्थित प्रकारको ढाँचाभित्रको जमिन तपाईँले जति प्राप्त गर्नुहुन्छ त्यसको मूल्य चाहिँ असाधारण हुन्छ। त्यस अर्थमा तपाईँहरूले भविष्यमा प्राप्त गर्ने चिज भनेको के हो त भन्दाखेरि विकसित घडेरीहरू प्राप्त गर्ने हो। जुन राजधानीको गुरुयोजना क्षेत्र हुन्छ त्यो गुरुयोजना क्षेत्रभित्र चाहिँ तपाईँहरूले प्राप्त गर्ने भनेको घडेरी प्राप्त गर्ने के होइन भन्दाखेरि त्यो ठाउँमा चाहिँ अब हामी खेतीपाती गर्छौँ भन्ने खालको अवस्था चाहिँ हुँदैन। अब स्वाभाविक रूपमा आवास क्षेत्रभित्र बगैँचा हुन सक्ला।
आँगन हुन सक्ला आवास क्षेत्रभित्र, तर बजार क्षेत्रभित्र भन्नुहुन्छ भने स्वाभाविक रूपमा तपाईँहरूले घडेरी प्राप्त गर्ने हो भन्ने खालको कुरालाई बुझ्नु जरुरी छ र त्यसले तपाईँहरूको मूल्यलाई स्वाभाविक रूपमा विस्तार गर्छ र तपाईँहरूलाई चाहिँ खेती गर्न मन लाग्यो भने त्यो जमिन तपाईँहरूले चाहिँ यो ठाउँभन्दा बाहिर गएर खेती गर्नु पनि सक्नुहुन्छ। त्यो मूल्य त्यसले दिन्छ, फेरि तपाईँहरूलाई मूल्य नै नदिने खालको कुरा होइन। तपाईँहरूले त्यस प्रकारको सामर्थ्य चाहिँ बनाउनुहुन्छ र स्वाभाविक रूपमा म खेती किसानी गर्ने किसान हुँ, म त खेती नै गर्छु भन्दै पनि खेती गर्ने ठाउँ चाहिँ अन्यत्र प्राप्त गर्न सकिन्छ। त्यसले त्यति मूल्य चाहिँ तपाईँहरूलाई प्रदान गर्छ। अहिले मैले जे गरिराखेको छु खेती, त्यसका लागि चाहिँ आवश्यक जमिन पाउनका लागि मूल्य पाउँछु कि पाउँदैन भन्दै पनि त्योभन्दा बढी पाउनुहुन्छ। खेती गर्ने चाहनेले खेती गर्नका लागि अन्यत्र जमिन लिएर पनि खेती गर्न सक्छ, तर चाहिँ सहर भने सहरै हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। सुरुमै सबै कुरा बुझ्यो भने पछि अलमल हुँदैन भन्ने अर्थमा म तपाईँहरूका बिचमा यति कुरा गरिराखेको छु। यद्यपि यी सबै कुराहरू पछि योजनाकारहरूले छलफल गर्ने क्रममा छलफल गरेर बन्ने चिज हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामीले प्लानिङ गरे बजारहरूको कुराकानी गर्दाखेरि चाहिँ अब लमही प्लानिङ गरे बजार भन्छौँ, त्यसलाई हेरेर चाहिँ त्यही प्रकारको प्लानिङ भनेर भन्नुभएको छ भने त्यस्तो हुँदै होइन। त्यो वास्तवमा भन्दै पनि हाम्रो चाहिँ धेरै पुरानो समयको सोचभित्रको प्लानिङ हो र आजको सन्दर्भको प्लानिङ होइन। जति बेला चाहिँ आज हरेक नयाँ पुस्ताको मान्छेले अब भोलिका दिनहरूमा के होला भन्दाखेरि यो देउखरी बासिन्दाका प्रत्येक घरमा 2वटा 3वटा गाडीहरू होलान् भविष्यमा। ती सबै गाडीहरू सडकमा गुड्न पाउनु पर्यो नि, परेन। अहिले अब तपाईँ हामीसँग चाहिँ साइकल नभएका परिवारभित्र पनि भोलि कार होलान्। कार पनि एउटा परिवारभित्र चाहिँ बाउको कारलाई छोराले म चढ्दिनँ भन्ने दिन पनि आउँछ। त्यो हिसाबले कल्पना गरौँ, किनकि हामी विकसित सहरमा मान्छेहरू कसरी जीवन बिताइरहेका छन् भन्ने कुराका आधारमा हामीले पूर्वाधारको सोच विकास गर्नुपर्छ। त्यसमा आज जे छ भन्ने कुराका आधारमा हामीले बनाउन थाल्यौँ भने भोलि हाम्रा चाहिँ संरचनाहरू सबै अव्यावहारिक हुन्छन्, अपर्याप्त हुन्छन्। त्यो हिसाबले हामीले सोच्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति अस्वाभाविक किन गरे भन्ने खालको कुरा होला। जसो कि अब हाम्रै नेपालकै योजनाविदहरूका सन्दर्भमा कुराकानी गर्दाखेरि मैले चाहिँ यो राप्ती पुल र चाहिँ भालुवाङको पुलका बिचमा अर्को एउटा पुल बनाउने भन्ने कुरा गर्दाखेरि यस्तो वाहियात कुरा गर्ने भनेर भन्दाखेरि योजनाकारहरू नै त्यस्ता छन्, त्यति पछौटे मानसिकताका छन् भन्दाखेरि अब जनताको अवस्था के होला भन्ने कुरा त हामी योजना बनाउनेले नै भविष्य सोच्न सकेका छैन भने जनताले नसोचेका कुरामा हामीले जनतालाई अन्यथा भन्ने कुरा त हुँदैन। तर म तपाईँलाई के भन्छु भन्दाखेरि यति छिटो बदलिन्छ समाज, जुन कुरा हामी चाहिँ हेर्दै चाहिँ के भयो भन्ने खालको स्थितिमा हामी पुग्छौँ। त्यो प्रकारको सोच बनाएको हुन्छ है नेतृत्वले, त्यो प्रकारको सोच बनाएको हुन्छ है राज्यले भन्ने कुरा तपाईँहरूले ठान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले तपाईँहरूलाई कन्भिन्स गर्नका लागि सबभन्दा विद्यालयका तपाईँका नानीहरूलाई यो छलफल प्रतियोगितामा सामेल गरिदिनु भयो भने उनीहरूले नयाँ कुरा ल्याइदिन्छन् घरमै। किनकि उनीहरूले त आजभोलिको गुगल सर्च गरिकन चाहिँ विश्वका राजधानीहरू कस्ता छन् भन्ने कुरा आफै अध्ययन गर्न थाल्छन्। त्यसपछि उनीहरूले छलफल गरेर चाहिँ हाम्रो राजधानी कस्तो बनाउने भन्ने कुराको डिजाइन प्रस्तुत गर्न थाल्छन्। त्यसपछि तपाईँहरू सबै कन्भिन्स हुनुहुन्छ। अहिले तपाईँहरू कन्भिन्स नभएको तपाईँहरूका नातिले भन्न थाल्यो भने त तपाईँहरू कन्भिन्स नभई सुखै हुँदैन। त्यस अर्थमा चाहिँ यो विद्यालयमा हुने छलफलका सन्दर्भमा मैले अब हाम्रा यो 4वटै पालिकाका प्रमुखजीहरूलाई अनुरोध गर्छु, तपाईँहरूले यो अवधिमा त्यो काम चाहिँ स्मुथली अगाडि बढाउनुहोस्। त्यसका लागि चाहिँ देउखरीवासीले चाहिँ स्थानीय सरकारले लगानी गरिकन चाहिँ राजधानीका सन्दर्भको बारेमा सपना देखाउने खालको कुरा चाहिँ विद्यालयबाटै गर्नुभयो भने सबैलाई कन्भिन्स त्यसले गर्छ। अहिले तपाईँहरूका मनमा कुनै प्रश्न छन् भने तपाईँका छोरा नातिहरूले नै उत्तर दिन्छन्। त्यसका लागि चाहिँ मुख्यमन्त्रीलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने कुरा चाहिँ बाँकी रहँदैन भन्ने लाग्छ। पर्यो भने त आउँला छलफल गर्न। तर मेरो आग्रह के छ भन्दाखेरि सकेसम्म तपाईँका छोरा नातिहरूले नै तपाईँहरूलाई चित्त बुझाइदिनु। त्यो प्रकारको वातावरण चाहिँ गाउँपालिका नगरपालिकाहरूले मिलाइदिनु होला भन्ने खालको अनुरोध पनि गर्न चाहन्छु। किनकि नयाँ कुराका सन्दर्भका बारेमा जिज्ञासा त स्वाभाविक रूपमा हुन्छन्। त्यो जिज्ञासा शान्त नहुँदासम्म मान्छेको मनमा चाहिँ उद्वेलन पैदा भइरहन्छ। त्यो उद्वेलन अन्त्य गर्ने कुरा चाहिँ विद्यालयबाटै आरम्भ हुन सक्छ भन्ने खालको कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। खास गरी विद्यालयका प्राचार्यहरू, शिक्षकहरू र गाउँपालिका नेतृत्वले, नगरपालिका नेतृत्वले त्यो विषयमा भूमिका खेल्यो भने राम्रो हुन्छ भन्ने खालको अनुरोध म गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ
स्वाभाविक रूपमा यो ठाउँ अब के होला भन्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि केही वर्ष पछाडि यहाँ एसियन रेलवे नेटवर्क सुरुवात हुन्छ। अर्थात् यही देउखरी भ्याली हुँदै चाहिँ रेल चल्न थाल्छ। त्यो रेल कहाँदेखि चल्छ भन्दाखेरि पूर्वी एसियाबाट चलेर रेल पश्चिम एसियासम्म जान्छ। कहाँको बाटो हुँदै भन्दाखेरि देउखरीको बाटो हुँदै। नेपाल सरकारको परिकल्पना त्यस्तो छ। त्यो चिज पनि हामीले चाहिँ यही ठाउँमा निर्माण गर्ने हो। अर्कोतर्फ चाहिँ अब राजमार्गका हिसाबले भन्नुहुन्छ भने उतातिर हुलाकी राजमार्ग बन्दैछ पारीतिर, वारीतिर अब यो चाहिँ पूर्व पश्चिम राजमार्ग। अब यो के छ भन्दाखेरि एकपटक मैले अब देउखरी भ्यालीकै केही युवाहरूले चाहिँ सडकमा आएर चाहिँ धान रोपेर चाहिँ व्यङ्ग्य गरेर सुने पढेँ। कुन ठाउँमा हो? केरा रोपे। अब यो पनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो भूगोल के छ भन्ने कुराको जानकारी पनि स्थानीय बासिन्दाले राख्नुपर्छ भन्ने मलाई लाग्छ। नराखिकन सरकारलाई मात्रै व्यङ्ग्य गरेर हुँदैन। यो भूगोलको जुन प्रकारको माटोको बनावट छ, बाटो निर्माण गर्दाखेरि जुन प्रकारको प्रविधि प्रयोग गर्नुपर्ने हो त्यो प्रविधि प्रयोग नभएका कारणले गर्दाखेरि यो बाटो चाहिँ उबड खाबड छ। एक प्रकारले भने हेर्दा पिच छ तर गाडी चाहिँ हल्लिन्छ, उफ्रन्छ गाडी। तपाईँहरू सबै हिँड्नु भएको छ, तपाईँहरू सबैलाई थाहा छ गाडी उफ्रँदाखेरि चाहिँ बनाएको बाटो छिटो बिग्रन्छ। बुझ्नुभयो नि किन देउखरीको बाटो छिटो बिग्रिन्छ भन्दाखेरि त्यो माटोको बनोटको कारणले गर्दाखेरि, प्रविधि नमिलाएको कारणले गर्दाखेरि गाडी उफ्रन्छन्। उफ्रेको गाडीले चाहिँ पिचलाई बिगार्छ। यो चिज त तपाईँहरूले चाहिँ अब आफ्नो प्रकृति कस्तो छ भन्ने कुरा त आफैले चाहिँ थाहा त पाउनु पर्यो। यो चिजका लागि हामी अरू कसैलाई गाली गरेर त हुँदैन। त्यस अर्थमा यो बुझेर चाहिँ सरकारले के गर्न खोजेको थियो भन्दाखेरि पहिलेको कुरा यो राजधानी नआउँदैको कुरा नयाँ प्रविधि आधारित सडक बनाउने भनेर एमसिसी परियोजना अन्तर्गतको सडक चाहिँ यही देउखरी भ्यालीमा बनाउने कुरा थियो। नयाँ प्रविधिको सडक, जुन सडक अहिलेको जस्तो नउफ्रिने बनायो भने चाहिँ नबिग्रने। तर अब हामी कहाँ चाहिँ यो एमसिसीका सन्दर्भका बारेमा नेपालमा ठुलो बहस चल्यो। अब एक प्रकारले भन्यो भने यो चाहिँ राष्ट्रवादी हो कि राष्ट्रघाती हो भन्न थाले। त्यसले गर्दाखेरि यो प्रतिनिधि सभाभित्र चाहिँ त्यो विषय चाहिँ छलफल गरेर टुङ्ग्याउनु पर्ने, सांसदले टुङ्ग्याएनन्। टुङ्ग्याएको भए हामी चाहिँ कस्तो सडक हुँदो रहेछ भन्ने कुरा देखिहाल्थ्यौँ। सरकारले त बनाउन खोजेकै थियो, त्यो चाहिँ बन्न चाहिँ पाएन। तर अब हामी के गर्छौँ भनेर भन्दाखेरि अब चाहिँ प्रदेशको राजधानी यहाँ बन्ने भएको कारणले गर्दाखेरि अब पूर्व पश्चिम राजमार्गलाई आउने बजेटका माध्यमबाट केन्द्र सरकारका तर्फबाट हामी बुटोलदेखि चाहिँ कोलपुर खण्डलाई 4 लेनको सडकका रूपमा चाहिँ, बस्तीमा त्यो 6 लेनका रूपमा हुन्छ, जङ्गल क्षेत्रमा चाहिँ त्यो 4 लेनका रूपमा विकास गर्ने हिसाबले नेपाल सरकारका तर्फबाट त्यो परियोजना अगाडि बढ्यो भने अहिले तपाईँहरूले जुन सानो सडकभित्र जुन प्रकारका समस्याहरू बेहोर्नु भएको छ त्यो समस्या भविष्यमा अन्त्य हुन्छ। तर त्यो काम गर्नका लागि त फेरि समय त लाग्छ। त्यो धैर्यता तपाईँहरूले राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो सुरुमै हातेर चाहिँ एक प्रकारले पनि राजनीति गर्नेहरूको काम के हुन्छ भन्दाखेरि अनावश्यक प्रोपोगन्डा गरिदिने। विरोध गर्यो भने चाहिँ मेरो उचाइ बढ्छ भन्ने प्रकारको मानसिकताबाट जनतालाई भड्काउन खोज्ने खालको प्रवृत्ति छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मुलुक बनाउने हो भने यस्तो भड्काउ तरिकाका नेताजीहरूबाट जोगिनुपर्छ। राम्रा काम गर्न खोज्छन् स्वागत गर्ने, भड्काउने कुराहरू आफूले नगर्ने त्यसपछि भड्काउने कुरा गर्नेको के अर्थ छ भन्नु त। त्यस अर्थमा यस्ता कुराहरूबाट हामी जो कोही पनि जोगिनुपर्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चिज देउखरी उपत्यकाको सन्दर्भमा कुराकानी गर्दाखेरि वा हामीले प्रदेशको राजधानीको कुरा गर्दाखेरि 9 मुरे जलविद्युत आयोजनालाई बहुद्देश्य आयोजनाका रूपमा विकास गर्ने परिकल्पना गरेका छौँ। त्यसको मकसद के हो त भन्दाखेरि पहिलो ड्याम बर्खाको पानी जम्मा हुने गरी 9 मुरेमा ठुलो जलाशय निर्माण हुन्छ। त्यो जलाशयबाट छोडिएको पानीलाई रेगुलेटेड ड्यामका रूपमा फेरि तल्लो भेगमा दाङ र प्युठानको सीमा क्षेत्रमा अर्को एउटा फेरि बाँध बाँधिन्छ। त्यो बाँधले विद्युतबाट निक्लेको पानीलाई चाहिँ सञ्चय गरेर राख्छ र त्यसपछि नियमित रूपमा चाहिँ हाम्रो नदीमा पानी छोड्छ। त्यो नदीमा नियमित रूपमा छोड्ने पानी चाहिँ हिउँदमा पानी जुन कम हुने छ त्यो पानी कम हुने अवस्था चाहिँ सधैँका लागि अन्त्य हुन्छ।
त्यसपछि हाम्रा नदीहरूमा सधैँभरि चाहिँ चाह्यो भने नौका विहार गर्न सकिन्छ। जस्तै अब यो त्योखरी भ्यालीको कुराकानी गर्दाखेरि बर्खामा मात्रै डुङ्गा चढ्ने चलन थियो। म आफै पनि धेरै पटक चाहिँ बर्खाको चाहिँ अब डुङ्गामा चढेर कोइलावासको यात्रा गरेकै व्यक्ति हुँ। तपाईँहरू मध्ये धेरैले गर्नुभयो होला होइन। तर हिउँदमा के हुन्छ भन्दाखेरि सम्भव हुँदैन। तर भविष्यमा के हुन्छ भन्दाखेरि नौमुरे जलाशय निर्माण भइसकेपछि रेगुलेटेड ड्यामबाट पानी छोड्न थालेपछि स्वाभाविक रूपमा हाम्रो नदी सधैँभरि हराभरा हुन्छ र त्यो नदी किनारलाई हामी सुन्दर बस्तीका रूपमा विकास गर्छौँ, सुन्दर क्षेत्रका रूपमा विकास गर्छौँ र हरियाली क्षेत्र पनि हुन्छ र नदीको वरिपरि सुन्दर बाटाहरू पनि हुन्छन् र पर्यटकीय गन्तव्यका रूपमा नदी किनारको विकास हुन्छ। अहिले हामीले त्यो परिकल्पना गर्दाखेरि कहाँदेखि गर्छौँ भनेर भन्दाखेरि अहिलेको राप्ती पुलबाट चाहिँ त्यो आरम्भ हुन्छ, उत्तरतर्फ चाहिँ त्यो प्रवेश गर्छ। त्यस अर्थमा हामीले चाहिँ अहिलेको राप्ती पुलबाट उत्तरतर्फको जति भूभाग पर्छ त्यो भूभागलाई हामीले चाहिँ नदी किनारदेखि प्लानिङ गर्छौँ। प्राधिकरणका साथीहरूले त्यही हिसाबले त्यसलाई प्लानिङ गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ राजधानीका सन्दर्भमा अब राजधानी जोड्ने बाटोको रूपमा एउटा सिङ्गल पुलले राजधानी भविष्य जोड्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। त्यो पुल त कस्तो हुन्छ भन्दाखेरि अहिले बुटवलकै अवस्था हेर्नुहुन्छ भने बुटवलमा 3 नाउँमा भएको पुल चाहिँ राप्तीको पुलभन्दा चौडा छ। तपाईँले कति याद गर्नुभएको छ? बुटवलको पुलमा त फुटपाथ समेत छ, राप्तीको पुलमा त फुटपाथ त छैन। त्यो बुटवलको पुल हेर्न जानुभयो भने सधैँभरि चाहिँ गाडीको लाइन हुन्छ, जबकि त्यहाँ अहिलेसम्म पनि प्रदेशको राजधानी त बनेको छैन। बस्ती विकास हुने बित्तिकै त्यत्रा पुलहरू पनि साना हुँदा रहेछन् भन्ने बुझ्नु पर्यो नि। त्यस अर्थमा अहिले चाहिँ जुन पुल्चोको पुल छ त्यो पुलले हाम्रो आवश्यकता पुरा गर्छ कि गर्दैन भन्दाखेरि गर्दैन। राजधानी बन्ने बित्तिकै त्यो पुलले हाम्रो आवश्यकता पुरा गर्दैन, अर्को पुल हामीलाई चाहिहाल्छ। त्यस अर्थमा हामीले एउटा सिग्नेचर ब्रिजको परिकल्पना गरेका छौँ र सम्माननीय प्रधानमन्त्रीसँग कुरा भएको छ। त्यो चाहिँ कलात्मक पुल हुन्छ। रातिको समयमा चाहिँ पुल झिलिमिली बत्ती बलिराखेका हुन्छ र चाहिँ राति घुम्न जाने चाहिँ फोटो खिच्ने खालको चाहिँ पुलका रूपमा हामी एउटा सिग्नेचर पुल प्रदेशको राजधानीका रूपमा प्राप्त गर्ने खालको प्रयासमा छौँ, जसले हाम्रो चाहिँ एक प्रकारको आकर्षण वृद्धि गर्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले जुन ठाउँमा रेगुलेटेड ड्याम निर्माण गर्छौँ त्यो ड्याममा एक प्रकारले भने नयाँ फेवातालको निर्माण हुन्छ। तपाईँहरू पोखरा जानुभएको छ भने पोखराको फेवाताल आहा भन्नुहुन्छ नि, त्यो चाहिँ जुन दाङ र प्युठानको सीमा क्षेत्रमा जहाँनिर तपाईँहरू जानुभयो भने नौमुरे जलविद्युत आयोजनाको रेगुलेटेड ड्यामको एरिया देख्नुहुन्छ। तपाईँहरूले चासो राख्नुभयो भने त्यहाँ हेर्न पनि जान सक्नुहुन्छ। अब कतिले चासो राख्नु भएको छ छैन थाहा छैन। अब त्यो ठाउँ के हुन्छ भने त्यहाँ पानी चाहिँ जलविद्युतबाट निक्लेको पानी जतिलाई जम्मैलाई थुनेर राखिन्छ र नियमित रूपमा प्रवाह गरिन्छ र त्यहाँ एउटा विशाल जलाशय निर्माण हुन्छ, जुन जलाशय नयाँ फेवातालका रूपमा निर्माण हुन्छ। त्यसपछि तराईमा त्यति ठुलो सुन्दर फेवाताल नयाँ फेवाताल निर्माण भयो भने त्यो क्षेत्र चाहिँ तराईमा त्यति तराईको उखरमल गर्मीमा त्यतिको जलाशय पाउनुभयो भने के हुन्छ भन्दाखेरि पर्यटकीय नयाँ सहरको निर्माण हुन्छ। यो सोचका साथ हामी अगाडि बढ्न खोजेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब अहिले तत्काल हेर्दाखेरि चाहिँ स्वाभाविक रूपमा यी कुराहरू चाहिँ अब एक प्रकारले कल्पना जस्ता हुन्छन्, तर राजधानीले ती कुराहरू सबै कुराहरूलाई व्यावहारिक रूपमा चाहिँ स्थापित गर्छ भन्ने खालको कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। अर्कोतर्फ यो सबै काममा अब तपाईँहरूको सहयोग किन चाहिन्छ? जसै अहिले तपाईँले घर बनाएको छु, म चाहिँ यो घर किन बनाएको, जबकि हामी चाहिँ अब नयाँ ढङ्गले जाँदैछौँ भने यो सटरवाला घर बनाउनु जरुरी थिएन नि त अध्यक्षज्यू। मान्छेका परिवार छुट्टे बस्न घर चाहिँ नभई भएन भन्दासम्म बनाउने कुरा ठिक छ, तर अब पसल थाप्नका लागि घर बनाउने कुरा त पर्ख्यौँ न, मास्टर प्लान हेरौँ, मास्टर प्लान अन्तर्गत गरौँ भनेर किन धैर्यता नराख्ने? राख्नुपर्छ भन्ने मलाई लाग्छ। कसैले बनाइसकेका घरमा तला थप्छु भन्दाखेरि एउटा पक्ष हो, तर नयाँ प्रकारको जग खनेर चाहिँ त्यो व्यावसायिक भवन बनाउने खालको काम चाहिँ तपाईँहरूले कम्तीमा यो हाम्रो क्षेत्रभित्र चाहिँ नगरिदिनु होला भन्ने खालको अनुरोध गर्न चाहन्छु। अब अहिले गऱ्यो भने चाहिँ अब नाफा आइहाल्छ भन्ने ठान्नुभयो भने
वास्तवमा भन्नुहुन्छ भने मेरो चाहिँ अब गाउँपालिकाहरूले के निर्णय गरिदिनु होला भन्दाखेरि पुराना बनेका घरहरू चाहिँ भविष्यमा भत्काउनु पर्यो भने चाहिँ प्रदेश सरकारले क्षतिपूर्ति दिन्छ, अब बनाउनेको हकमा क्षतिपूर्ति दिँदैन भनेर भनिदिनु होला। त्यस अर्थमा यो रेकर्ड पनि राख्नु होला, कुन घर चाहिँ प्रदेश राजधानी घोषणा भएपछि तपाईँहरूले रोकेपछि बनाएछन् भन्ने कुराको रेकर्ड पनि राख्नु होला। जुन घर पहिले बनाएछन् ती घर भत्काउनु पर्यो भने क्षतिपूर्ति प्राप्त हुन्छ, जुन घर अहिले बन्दैछन् तिनीहरूको क्षतिपूर्ति प्राप्त हुँदैन भन्ने कुरा गर्नु होला। म जोखिम मल्छु भनेर कागज गर्छन् भने बनाउनु दिनु होला, अन्यथा चाहिँ क्षतिपूर्ति प्राप्त हुँदैन भन्ने कुरा बनाएर मात्रै अनुमति दिने खालको काम गर्नु होला। 2-4 पैसा राजस्व पाइन्छ भन्ने नाममा लोभ नगर्नु होला गाउँपालिकाहरूले। यो घर बनाउँदाखेरि नक्सा पासको चाहिँ अलिअलि पैसा आउँछ भनेर चाहिँ लोभ नगर्नु होला। बरु तपाईँहरूलाई चाहिने पैसा त राजधानीले स्वाभाविक रूपमा गुरु योजना बनाउँदाखेरि तपाईँहरूका बाटाघाटाका काम त प्रदेशीय राजधानीले गरिहाल्छ भनेपछि अहिले हतारिनु पर्ने जरुरी छैन भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। बरु अहिले तपाईँहरूको लगानी चाहिँ शिक्षा स्वास्थ्यमा बढी गर्नुहोस्, केटाकेटीहरूलाई पढाउने कुरामा बढी ध्यान दिनुहोस्। राजधानी आइसकेपछि हाम्रा केटाकेटीहरू टाठा हुनुपर्छ, राजधानीको सेवा सुविधाका लागि उनीहरू बिक्ने बनाउन सक्नुपर्छ। त्यस अर्थमा पालिकाहरूले शिक्षामा बढी फोकस गर्नुहोस्, यो सडक पुलसुल आदि इत्यादि कुरामा अहिले कम गर्नुहोस्। किन त्यो काम प्रदेशको गुरु योजनाले नै गर्नेवाला छ भने तपाईँहरूले अनावश्यक ढङ्गले साना साना कलभट बनाएर साना साना पुल बनाएर बेकार त्यसलाई क्षति पुर्याउने खालको काम, सरकारको सम्पत्ति नोक्सान पार्ने खालको काम चाहिँ गाउँपालिका नगरपालिकाले यो क्षेत्रभित्र कम्तीमा नगर्नु होला। जे काम गर्छौँ हामी चाहिँ गुरु योजना अन्तर्गत गर्छौँ। तपाईँहरूले गर्ने भनेको चाहिँ एक प्रकारले चाहिँ हार्डवेयरको काम चाहिँ अब गुरु योजनाले बनाउँछ, सफ्टवेयरको काम, मान्छेलाई सक्षम बनाउने काम चाहिँ गाउँपालिका नगरपालिकाहरूले गर्नु होला। मान्छे सक्षम भयो भने हरेक सेवा सुविधाका लागि ऊ योग्य हुन्छ। त्यस अर्थमा अब हाम्रो लगानी चाहिँ बढी चाहिँ यो क्षेत्रका गाउँपालिका नगरपालिकाको लगानी चाहिँ मान्छेको क्षमता बढाउने कुराहरूमा बढी केन्द्रित गर्नुहोस्। अरू प्रकारका पूर्वाधारहरू त गुरु योजनाले निर्माण गर्छ, त्यस अर्थमा तपाईँहरू हतारिनु पर्ने जरुरी छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। किनकि अहिले तपाईँहरूले बनाएका सानातिना कलबडहरू भोलि हामी भत्काइहाल्छौँ, त्यो प्रदेशका लागि काम लाग्दैन। त्यसमा अहिले खर्च गरेर के गर्नुहुन्छ? जब भोलि भत्काउनु पर्ने छ भनेपछि अहिले अनावश्यक रूपमा त्यो सानोतिनो खर्च गर्ने खालको कुरा नगरौँ भन्ने खालको कुरा मेरो तपाईँहरूसँग अनुरोध छ। खास गरी गाउँपालिकाहरूसँग चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि पूर्वाधारका सन्दर्भका बारेमा अहिले धेरै खर्च नगरौँ, तपाईँहरूले अरू काममा चाहिँ लगानी गर्नुहोस्। पूर्वाधारका सन्दर्भमा गुरु योजना पछाडि बरु तपाईँहरूले गर्न पाउने कुरा के हो भन्ने कुरा पूर्वाधारमै तपाईँहरू बसेर चाहिँ हामी यो काम चाहिँ गाउँपालिकाका तर्फबाट गर्न चाहन्छौँ भनेर माग गर्नुभयो भने हामी तपाईँहरूलाई छुट्याइदिउँला। यो गाउँपालिकाले विकास गर्ने, ल बस्ती विकासै हामी गर्छौँ भन्नुभयो भने पनि गाउँपालिकाले विकास गर्ने बस्ती भनेर पनि छुट्याइदिउँला, केही फरक पर्दैन, मिलेरै गर्ने कुरा हो। तर चाहिँ के हुन्छ भन्दाखेरि भोलि चाहिँ गुरु योजनाले अन्यथा ठान्ने खालको काम चाहिँ अहिले हामीले नगर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसो भने हामी एउटा व्यवस्थित सुन्दर राजधानी बनाउन सक्छौँ भन्ने खालको कुरा मेरो तपाईँहरूसँग अनुरोध छ। अर्को चिज के छ भन्दाखेरि अहिले चाहिँ भूमिहीन सुकुम्बासीका सन्दर्भका बारेमा अब आयोगहरू गठन भएको छन्, अब आयोगहरू गठन भएका सन्दर्भका बारेमा के हुन्छ भन्दाखेरि अब नयाँ सरकारी जमिनमा चाहिँ बस्ती विकास गर्ने काम चाहिँ यी पालिकाहरूमा नगर्नु होला। बसेका ठाउँहरूका सन्दर्भमा व्यवस्थित गर्ने खालको काम सरकारी नीति अन्तर्गत हुन्छ, तर चाहिँ अब सरकारी जमिनमा चाहिँ उपलब्ध गराउने खालको कुरा चाहिँ यो ठाउँमा चाहिँ गर्नु हुँदैन। किनकि यो ठाउँको सरकारी जमिन भनेको अब सरकारको जमिन हो, सरकारले चाहिँ प्रदेशको राजधानीका लागि प्रयोग गर्छ, सुकुम्बासी बसाउनका लागि गर्दैन। भोलि गर्नु पर्यो भने कोही चाहिँ आवासविहीन रहेछ भने हामीले चाहिँ बहुमन्जिला आवास बनाएर चाहिँ राखौँला बरु, किनकि त्यो त राज्यको दायित्वको कुरा हुन्छ। संविधानले नै कसैको घर छैन भने उसलाई घर आवासको अधिकार दिनुपर्छ भनेको छ। त्यस्तो अवस्थामा प्रदेशमा कस्तो प्रकारको आवास सुविधा उपलब्ध गराउने भन्ने कुरा भविष्यमा हामी छलफल गरेर गरौँला। तर अहिले चाहिँ सरकारी जमिन अतिक्रमण गर्ने खालको कुरालाई पूर्ण रूपमा रोक्ने खालको काम चाहिँ पालिकाका तर्फबाट हुनुपर्छ। तपाईँहरूले अहिलेसम्म सहयोग पनि गर्दै आउनु भएको छ, भविष्यमा पनि तपाईँहरूको सहयोग चाहिँ सरकारी जमिनको अतिक्रमण रोक्ने कुरामा चाहिँ हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। यो पनि अलिअलि समस्याको विषय हुन्छ, किनकि जहाँ लाभ देखिन्छ त्यहाँ मान्छेले गैर कानुनी क्रियाकलापहरूमा चाहिँ हतारिएर गतिविधि गर्ने खालका कुराहरू पनि हुन्छन्। यो पाटोमा पनि तपाईँहरू सबैको ध्यान जाओस् भन्ने खालको कुरा अनुरोध गर्न चाहन्छु।
र अन्त्यमा मेरो तपाईँहरूसँग चाहिँ अब विनम्र अनुरोध के छ त भन्दाखेरि हामी आजबाट जे काम आरम्भ गर्दैछौँ, प्रदेश राजधानीको चाहिँ मास्टर प्लान तयार गर्ने, त्यसपछि मास्टर प्लानमा आधारित विस्तृत परियोजना तर्जुमा गर्ने र चरणबद्ध रूपमा प्रदेश राजधानीको निर्माण गर्ने, यो हिसाबले हामी अगाडि बढ्नेछौँ। र स्वाभाविक रूपमा यसरी अगाडि बढ्दाखेरि यही पालिका क्षेत्रभित्र पनि हामीले कृषि क्षेत्र, आवास क्षेत्र छुट्याएर चाहिँ निश्चित क्षेत्रलाई कृषि क्षेत्रकै रूपमा छुट्याइदिनु पर्ने पनि हुनसक्छ। सबै ठाउँमा सहर नै बस्छ भन्ने होइन, यति ठुलो पालिकाभित्र सबै ठाउँ सहरै हुन्छ भन्ने पनि होइन। निश्चित क्षेत्र कृषि क्षेत्रकै रूपमा रहन पनि सक्छ, निश्चित क्षेत्र आवास क्षेत्रकै रूपमा पनि रहन सक्छ। हाम्रा कतिपय पुराना बस्तीहरूलाई पुरानै स्वरूपमा राख्नुपर्ने हुनसक्छ, किनकि बस्तीहरूको ऐतिहासिकतालाई जोगाइदिनु पर्ने हुनसक्छ। त्यस अर्थमा हामीले चाहिँ कुन बस्ती हाम्रा ऐतिहासिक हुन् भन्ने कुरा पनि तपाईँहरूले ज्यादा बुझ्नुहुन्छ। जुन ऐतिहासिक बस्तीहरू छन् उनीहरूलाई पुरानै स्वरूपमा संरक्षण गर्ने कुरा पनि प्रदेशका सन्दर्भमा जरुरी हुन्छ। त्यस्ता बस्तीहरूको चाहिँ मौलिकता जोगाउने कुरा पनि तपाईँहरूका लागि सँगसँगै जिम्मेवारीको कुरा हो भन्ने मलाई लाग्छ। त्यो पाटोमा पनि तपाईँहरूले हाम्रो प्राधिकरणसँग छलफल गर्ने क्रममा चाहिँ त्यो विषयमा पनि तपाईँहरूले ध्यान दिनुहुनेछ। र अर्कोतर्फ के हुन्छ भन्दाखेरि प्रदेशको राजधानीका सन्दर्भको कुराकानी गर्दाखेरि अघि मैले चाहिँ जुन प्रकारको सफ्टवेयरको कुरा तपाईँहरूसँग गरेका थिएँ, तपाईँहरूले अब राजधानीवासीका रूपमा आफूलाई तयार गर्ने कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हस्पिटालिटी संस्कृतिको विकास गर्ने। सहर तब मात्रै सहरका रूपमा छिटो विकास हुन्छ जब सहरमा बस्ने मान्छेहरूमा चाहिँ आतिथ्य संस्कारको संस्कृति चाहिँ अत्यन्त जीवन्त हुन्छ। हरेक मान्छेलाई आत्मीय ढङ्गले स्वागत गर्ने संस्कृतिको हामी निर्माण गर्न सक्यौँ भने राजधानीको विकास छिटो हुन्छ। त्यस अर्थमा देउखरीवासीमा एक प्रकारले आतिथ्य संस्कारको संस्कृति त छँदैछ, त्यसलाई आधुनिकीकरण गर्नु जरुरी छ। किन अरू मान्छेका स्वभाव बुझेर चाहिँ आफ्नो आतिथ्यतालाई चाहिँ विकास गर्नुपर्छ। आफूलाई के मनपर्छ भन्ने कुराको आधारमा मात्रै हुँदैन, अरूलाई के मनपर्छ भन्ने कुरा चाहिँ राजधानीवासीले बढी ख्याल गर्नुपर्छ। अहिलेसम्म हाम्रो जोड के हुन्छ भन्दाखेरि आफूलाई मनपर्ने कुरामा रमाउने कुरा हुन्छ। राजधानीवासी भइसकेपछि उसको कर्तव्य के हुन्छ भन्दाखेरि अरूलाई मनपर्ने व्यवहार चाहिँ हामीले प्रदर्शन गर्ने कुरा चाहिँ राजधानीवासीको चाहिँ विषय बन्छ। त्यस अर्थमा तपाईँहरूले भोलिका दिनहरूमा चाहिँ राजधानीको परिचयका रूपमा के कुरालाई स्थापित गर्न चाहनुहुन्छ। जस्तै हरियाली क्षेत्र निर्माण गर्दाखेरि कस्तो प्रकारको प्लान्टेसन, फुलहरू रोप्दाखेरि कस्तो प्रकारका फुलहरू चाहिँ यो राजधानीको परिचयका रूपमा तपाईँहरू स्थापित गर्न चाहनुहुन्छ। र घरको डिजाइन कस्तो बनाउने, अर्थात् यो राजधानीको चाहिँ मौलिकता प्रकट गर्नका लागि तपाईँहरूले कस्तो प्रकारको आर्किटेक्चरको परिकल्पना गर्नुभएको छ भन्ने कुरा प्राविधिकहरूलाई बताइदिनु भयो भने प्राविधिकहरूले त्यो प्रकारको ढाँचामा चाहिँ यो राजधानीलाई बदल्नुहुन्छ। र कस्तो हुन्छ भन्दाखेरि मैले तपाईँहरूसँग अनुरोध गर्न खोजेको पक्ष के हो भन्दाखेरि कालाकाटेबाट ठ्याक्क हेर्ने बित्तिकै आहा नयाँ ठाउँ आइयो भन्ने खालको अनुभूति चाहिँ हेर्ने बित्तिकै मान्छेले अनुभव गर्छ। बट्टाडाबाट झर्ने बित्तिकै मान्छेले त्यो अनुभव गरिहालोस्, अथवा लमैबाट चाहिँ उत्तरतिर हेर्ने बित्तिकै अब रमाइलो ठाउँमा जाँदैछु, नयाँ ठाउँ जाँदैछु भन्ने मान्छेले त्यति बेलै अनुभव गरिहालोस्। त्यो प्रकारको ढाँचामा हामीले चाहिँ राजधानीको विकास गर्ने हो। हतारिएर हुँदैन, समय लाग्छ र सरकारको प्रयासले मात्रै हुँदैन, नागरिकहरूको जीवन्त सहयोगको आवश्यकता पर्छ। त्यसो हुन सक्यो भने चाहिँ म त तपाईँलाई के भन्छु भन्दाखेरि नेपालका सन्दर्भमा मात्रै हामी नमुना होइन कि दुनियाँका सन्दर्भमा पनि नमुना बनाउन सक्ने उपयुक्त ठाउँ, उपयुक्त उपत्यका, उपयुक्त भूगोल हामीसँग छ, जसलाई हामीले अहिलेसम्म चिनाउन सकेका छैनौँ। भविष्यमा हामी त्यो हिसाबले चिनाउने सामर्थ्य राख्छौँ। त्यो गौरव तपाईँहरूसँग छ, देउखरीवासीसँग त्यो गौरव, ऐतिहासिक गौरव प्राप्त छ। त्यो चिजलाई तपाईँहरूले आफ्नो परिचयका रूपमा, आफ्नो पहिचानका रूपमा र आफ्नो भविष्यका रूपमा तपाईँहरूले त्यो योजनाभित्र अगाडि बढ्नका लागि भूमिका खेल्नुहुनेछ भन्ने कुरा खास गरी मैले स्थानीय बासिन्दाहरूलाई सम्बोधन गर्दै यति कुरा गरेँ। अब म प्राधिकरणका प्राविधिक साथीहरूका सन्दर्भमा थोरै कुरा गरेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।
के हुन्छ भन्दाखेरि प्राधिकरणले जे जिम्मा प्राप्त गरेका छ त्यो जिम्मा सरकारी कामका रूपमा मात्रै हेर्नुभयो भने तपाईँले त्यो सपना पुरा गर्न सक्नुहुन्न। आज तपाईँहरूलाई जे जिम्मेवारी प्राप्त छ त्यो जिम्मेवारी नेपालका कुनै पनि प्राविधिकहरूलाई यस प्रकारको जिम्मेवारी आजसम्म प्राप्त भएको थिएन र सम्भवतः भविष्यमा त्यो प्रकारको जिम्मेवारी प्राप्त हुने छैन। म त्यो काम गर्दैछु किन यस प्रकारको राजधानीको परिकल्पना त अन्यत्र त भएको छैन। यहाँ भएको छ भने यो गौरव हामीलाई प्राप्त भएको छ भन्ने अर्थमा तपाईँहरूले त्यसलाई आफ्नो एक प्रकारले भन्यो भने विशेषताका रूपमा भन्नुहोस् वा चाहिँ काम गर्ने गौरवका रूपमा भन्नुहोस् अथवा आफ्नो पहिचानलाई आफ्नो व्यक्तित्वलाई युगुन बनाउने अवसरका रूपमा प्राधिकरणमा कार्यरत प्राविधिकहरूले प्राप्त गर्नुभएको छ। तपाईँहरू जति राम्रो गर्नुहुन्छ तपाईँहरू अमर बन्नुहुन्छ। म त के भन्छु भन्दाखेरि यो प्राधिकरणको कार्यालय भविष्यमा एउटा म्युजियम बन्नेछ। सुरुमा देउखरी उपत्यका कस्तो थियो, हामी कस्तो बनाउँछौँ भन्ने कुरा पनि हामी त्यहाँ राख्नेछौँ र चरणबद्ध रूपमा बनेका सबै चिजहरूको फोटा पनि हामी त्यहाँ राख्नेछौँ ताकि हाम्रो जेनेरेसनले के देख्नेछ भन्दाखेरि कहाँबाट हामीले यात्रा आरम्भ गरेर कहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ यही प्राधिकरणको बिल्डिङभित्र अफिस पनि हुनेछ र भविष्यमा एउटा चाहिँ सुन्दर आकर्षक म्युजियम पनि हुनेछ। त्यो अवसर तपाईँहरूलाई प्राप्त छ र त्यो ठाउँमा काम गर्ने प्राविधिकहरू पनि त्यो म्युजियमको एउटा चाहिँ पात्र बन्न सक्नुहुन्छ। तपाईँहरूका लागि त्यो विशेष अधिकार प्राप्त छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईँहरूले यो कामलाई सामान्य प्रकृतिको कामका रूपमा नहेरिकन 10 to 5 को कामका रूपमा मात्रै नहेरिकन समर्पित भावका साथ तपाईँहरू काममा जुट्नुहोस्। स्थानीय समुदायको सहयोग तपाईँहरूलाई अवश्य प्राप्त हुन्छ किनकि मैले कुराकानी गर्दाखेरि स्थानीय समुदायको अनुहारमा जुन प्रकारको चाहिँ चमक देखेका छौँ त्यसले उहाँहरू सहयोगी भावना प्रकट भएको छ। तपाईँहरूले अवश्य सहयोग प्राप्त गर्नुहुनेछ र हामी एउटा सुन्दर राजधानी प्रदेशको राजधानीका रूपमा एउटा सुन्दर सहरको निर्माण गर्न सफल हुनेछौँ, सुन्दर राजधानी निर्माण गर्न सफल हुनेछौँ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।